नमस्कार। रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौं। अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाईँ इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि अहिले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट। देशले संघीय शासन व्यवस्था अपनाएको 5 वर्ष भए पनि जिल्ला तहका संरचना र प्रदेशको अधिकारभित्रका कतिपय विषय अझै विवादित। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्रभावकारी कार्यान्वयन गर्न दाङसहित देशभरका स्थानीय तहलाई निर्देशन। दाङका एकजना कोरोना संक्रमित पुरुषको बाँकीमा उपचारका क्रममा मृत्यु। घोराहीबाट 2.5 लाख बढी रकम सहित 7 जना जुवाडे पक्राउ। नेपालीको दोस्रो चाड तिहार पर्व हिजो दोस्रो दिन किजा पूजा गरेसँगै समापन। तराईमा छठ पर्वको तयारी उत्साहका साथ सुरु। र वनस्पति र जैविक विविधताको संरक्षण गर्न आवश्यक रहेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलको भनाई। आज हामीलाई हाम्रो परिवेशका लागि इन्द्रेणी न्यूज डेस्क र अनलाइन संस्करणमा प्रकाशित विभिन्न समाचार छन्। ती समाचार लिएर उपस्थित भएका छौं। देशभित्रका विभिन्न गतिविधिसँगै दाङमा भएका विभिन्न घटनाक्रम र गतिविधिसँग जोडिएका समाचार हाम्रो परिवेशमा लिएर आएका छौं। संघीय शासन व्यवस्था अपनाएको सम्भवतः 5 वर्ष हुनै लागेको छ। यो अवधिलाई हेर्दा केन्द्रीकृत शासन व्यवस्थालाई विकेन्द्रित गरेर स्थानीय तहसँग जोड्ने र ती स्थानीय तह मार्फत प्रभावकारी कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढाउनु पर्ने भए पनि अझै पनि संविधान प्रदत्त अधिकारहरू स्थानीय तहसम्म आइपुगेका छैनन् भन्न त भनिएको छ। तर व्यवहारिक कार्यान्वयनका प्रक्रियाहरू अझै पनि केही झन्झटिलो हुँदा स्थानीय तहमा भएका शासन व्यवस्था स्थानीय शासन व्यवस्था ऐन अनुसारको गतिविधि सञ्चालन गर्न अझै पनि विभिन्न खालका बाधा व्यवधान र अडचनहरू देखिएका छन्, जसका कारण स्थानीय तह लगायत प्रदेश सरकारले अपनाउनु पर्ने आफ्नो अधिकार पूर्ण रूपमा कार्यान्वयन गर्न नसकेको देखिएको छ। त्यो मूलभूत अवस्था र समस्या कानून कार्यान्वयनको प्रक्रियामा देखिएको छ। स्पष्ट कानूनी व्यवस्था नहुँदा उनीहरूले आफूले भने जस्तो काम गर्न नपाएको अझै पनि गुनासो गर्दै आएका छन्, जसको समन्वयकारी भूमिका स्थानीय तह प्रदेश र केन्द्र सरकारसँग एक आपसमा बीच परस्पर हुनुपर्ने देखिएको छ, जसले गर्दा पनि विभिन्न काममा अझै पनि समस्या देखिएको छ। ती काममा समस्या हुँदा पटक पटक विवाद पनि सिर्जना हुने गर्दछ। त्यसलाई अब नियमन गर्नका लागि केन्द्र सरकारले आफूले लिएका अधिकारहरूलाई प्रत्यायोजन गरेर विकेन्द्रित गर्नुपर्ने देखिन्छ। यही सम्बन्धी समाचार हामीले पहिलो समाचार बनाएका छौं। देशले संघीय शासन व्यवस्था अपनाएको 5 वर्ष पूरा भए पनि जिल्ला तहका संरचना र प्रदेशको अधिकारभित्रका कतिपय विषय अझै विवादित छन्। जिल्ला प्रशासनदेखि वन र भूमि सम्बन्धी विषय संविधान अनुकूल परिभाषित गरी अधिकार बाँडफाँड गरिएको छैन। तर संघीयता कार्यान्वयनमा भइरहेको अलमलमा प्रमुख दल नै गम्भीर नदेखिएको स्थानीय शासनका जानकार डाक्टर खेमलाल देवकोटाको तर्क छ। संविधानको अनुसूची 6 मा प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारको हुने स्पष्ट उल्लेख छ। तर प्रदेशमा शान्ति सुरक्षा कायम गर्ने सम्पूर्ण निकाय अहिले पनि केन्द्र सरकारकै नियन्त्रणमा छन्। संविधानमा अधिकार बाँडफाँड गरिए पनि केन्द्रीकृत मानसिकताका कारण जिल्लामा प्रशासन र प्रहरी केन्द्र मातहत नै राखिएको टिप्पणी भइरहेको छ। संविधानमा प्रदेशको अधिकारभित्र समावेश भूमि र वनको विषयमा समेत अहिले केन्द्र र प्रदेशबीच विवाद छ। आफू मातहतको वनमा केन्द्रले हस्तक्षेप गरेको भन्दै प्रदेश 2 सरकारले सर्वोच्च अदालतमा मुद्दा नै दर्ता गराएको छ। त्यस्तै प्रहरी भर्नाको विषय पनि अदालत पुगेको छ। संघीय निजामती र संघीय प्रहरी ऐन नबनाइएकाले प्रदेशले कर्मचारी र प्रहरी भर्ना गर्न पाएका छैनन्। इन्द्रेणी न्यूज डेस्कमा खबर छ। यता स्थानीय तहले असार 10 गते भित्र आफ्नो चालू आर्थिक वर्षको बजेट सार्वजनिक गर्नुपर्ने भए पनि देशका केही पालिकाहरूले अझैसम्म बजेट सार्वजनिक र त्यसको विवरण केन्द्रमा पठाउन नसकेको देखिएको छ। ती अवस्था पनि रहेको छ। यो
अवस्था हेर्दा अझै पनि देशका केही पालिकाहरूमा बजेट विनियोजन हुन नसकेको देखिएको हो, जसले गर्दा उनीहरूले केन्द्रबाट प्राप्त गर्ने विभिन्न खालका अनुदानका समस्या पनि हुन सक्ने देखिएको छ, जसका आधारमा प्रदेश 2 भित्रका विभिन्न ठाउँमा त्यो समस्या उल्लेख्य रूपमा देखा परेको छ, जस अन्तर्गत प्रदेश 2, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश लगायतका विभिन्न ठाउँमा त्यो समस्या अझै पनि देखा परेको छ। त्यसलाई चाँडोभन्दा चाँडो नियमन गर्नका लागि ती समस्या समाधान गर्न पनि केन्द्र सरकारले भन्दै आएको छ। स्थानीय तह अन्तर्गत 753 स्थानीय तह मध्ये 37वटा स्थानीय तहले आर्थिक वर्षको बजेट पेश गर्न नसकेको देखिएको हो। पटक पटक ताकेता गर्दा पनि अझै 37वटा स्थानीय तहले बजेट पेश गर्न नसकेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जानकारी गराएको छ। गत असारमा बजेट पास गरेका स्थानीय तहले अनिवार्य रूपमा बजेट मन्त्रालयमा पेश गर्नुपर्ने हुन्छ। विवरण पेश नगर्ने सबैभन्दा धेरै स्थानीय तह प्रदेश 2 का छन्। प्रदेश 2 मा 136 स्थानीय तह मध्ये 104 ले विवरण पेश गरेका छन् भने 32 स्थानीय तहले अझै विवरण नै पेश गर्न सकेका छैनन्। बजेट पेश नगर्नेमा प्रदेश 1 का 2, प्रदेश 2 का 32, बागमती प्रदेशका 2, सुदूरपश्चिम प्रदेशको 1 स्थानीय तह रहेको बताइएको छ। कानून अनुसार सबै स्थानीय तहले असार 10 गते भित्र बजेट पारित गर्नु सक्नुपर्ने हुन्छ। उसो तब स्थानीय तहले मंसिर भित्रबाट सबै आफ्ना बजेटहरूलाई कार्यान्वयन गर्ने प्रक्रियामा सम्झौता कार्यान्वयन गरेर अगाडि बढ्नुपर्ने बेलामा अझै पनि पालिकाले बजेट विवरण नै पेश गर्न नसकेको देखिएकाले केन्द्र सरकारबाट प्राप्त गर्ने अनुदान लगायतका अरू सेवा सुविधाहरू पनि बाट वञ्चित हुन सक्ने देखिएको हो। इन्द्रणी न्यूज डेस्कमा समाचार छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 1,33,327 श्रमिकहरूलाई रोजगारी उपलब्ध गराउन स्थानीय तहलाई 6,89 करोड़ निकासा गरेको छ। चालू आर्थिक वर्षमा 2 लाख श्रमिकलाई न्यूनतम 100 दिनको रोजगारी ग्यारेन्टी गर्ने उद्घोष गरेको सरकारले 1,33,327 श्रमिकलाई 100 दिनको रोजगारी उपलब्ध गराउन उक्त रकम पठाएको हो। अब बाँकी 3,44 करोड़ 77 लाख अनुदान रकम आवश्यकता अनुसार पुनः बाँडफाँड गरी पठाइने श्रम मन्त्रालयले जनाएको छ। सरकारले चालू आर्थिक वर्षको प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 11 अर्ब 60 करोड़ बजेट छुट्याएको छ। सो रकमबाट 2 लाख विपन्न बेरोजगार युवाहरूलाई 100 दिनको रोजगारी ग्यारेन्टी गर्ने सरकारले लक्ष्य राखेको छ। त्यस्तै युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना नामक कार्यक्रम मार्फत विश्व बैंकबाट प्राप्त करिब 14 अर्ब रुपैयाँ बराबर ऋण पनि सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रममा नै खर्चिने व्यवस्था गरेको छ। इन्द्रणी न्यूज डेस्कमा खबर छ। यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्रभावकारी कार्यान्वयनका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले दाङसे देशभरका स्थानीय तहलाई निर्देशन दिएको छ। परियोजनाको लक्ष्य प्राप्त हुने गरी कार्यान्वयन गर्न स्वीकृति म्यानुअल सबै स्थानीय तहलाई परिपत्र गर्दै मन्त्रालयले सो निर्देशन दिएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको कार्यक्रम प्रभावकारी बनाउन मन्त्रालयले म्यानुअल स्वीकृत गरिसकेको छ। स्वीकृत म्यानुअलमा परियोजना अन्तर्गत कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कनका चरणहरू उल्लेख गरी नतिजामूलक व्यवस्थापन विषय समेत समावेश गरिएको छ। कृषि मूल्य श्रृंखलाको एकीकृत संयोजन र परिचालन गर्दै पोषण सुरक्षा गरी कृषि औद्योगिकरण उन्मुख दिगो आर्थिक अवसर सिर्जना गर्न 2073 मा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना शुरूआत भएको थियो। प्रमुख कृषि उपजको विशिष्टीकृत क्षेत्र निर्माण गर्ने, कृषि उपजको मूल्य अभिवृद्धि गर्दै प्रतिस्पर्धात्मक क्षमता बढाउने, कृषिलाई सम्मानजनक व्यवसायको रूपमा विकास गर्ने आयोजनाले मुख्य लक्ष्य राखेको छ। जस अनुसार दाङका विभिन्न पालिकामा पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत विभिन्न खालका कृषि प्रणालीलाई अवलम्बन गर्दै आएको छ। तोरी जोन, मकै जोन लगायतका विभिन्न खालका कार्यक्रम पनि दाङमा सञ्चालित छन्, जसले कृषिलाई ठूलो टेवा पुग्न लागेको र त्यसलाई दीर्घकालीन योजना बनाएर अघि बढ्न लागेको पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जानकारी गराएको छ। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि शुक्ल द्वितीयका दिनसम्म मनाइने नेपालीको दोस्रो ठूलो चाड तिहार पर्व हिजो दोस्रो दिन किजा पूजा गरेसँगै समाप्त भएको छ। नेवार समुदायको केही समूहमा कार्तिक शुक्ल द्वितीयमा सूर्योदय भएका दिन नै भाइटीका लगाउने कुल परम्परा रहेकाले सो समूहका दाजुभाइले हिजो दिदीबहिनीबाट टीका लगाएका हुन्। नेवार समुदायका केही समूहका दिदीबहिनी र दाजुभाइले श्रद्धा र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरंगी वा सप्तरंगी टीका लगाइदिएका छन्। सोमबारदेखि नेपाल सम्वत अनुसारको नयाँ वर्ष 1141 पनि शुरू भएको छ। 1141 वर्ष अघि शंकरधर साख्वाले नेपाल सम्वतको शुरूआत गरेका थिए। इन्द्रणी न्यूज डेस्कमा
खबर छ। नेपालीहरूको महान पर्व बडा दशैं तिहार लगत्तै छठ पर्वको सुरुवात भएको छ। तराई क्षेत्रमा धूमधामका साथ मनाइने छठ पर्वको तयारी अहिले उल्लासका साथ भइरहेको छ। यम पञ्चक पर्व सम्पन्न हुन साथ मिथिलावासी यतिखेर छठ पर्व मनाउन आवश्यक सरसामान लगायत किनमेलको तयारीमा जुटेका छन्। विगतमा धार्मिक स्थल जनकपुर धाम लगायत अन्य विभिन्न पवित्र स्थल लगायतमा विशिष्ट ढंगले छठ पर्व मनाउने गरिए पनि यसपटक भने कोरोना संक्रमणका कारण केही समस्या सिर्जना हुने देखिए पनि छठ पर्वलाई विधिवत रूपमा मनाउने कार्यमा त्यहाँका नागरिकहरू लागेका छन्, जसका कारण विभिन्न ग्रामीण क्षेत्रमा रहेका छठ मनाउनका लागि पोखरी खोटिल नदी किनारको सरसफाई विधिवत रूपमा गर्न लागि छ। किनमेल गर्ने तथा छठको चहल पहल उल्लेख्य रूपमा बढेको छ। सूर्यको पूजा गरेर मनाइने छठ पर्व विधिपूर्वक गरिन्छ, जसका लागि यसपटक पनि सरकारले छठलाई भव्यताका साथ मनाउन भने पनि भीड़भाड़ नगरेर मनाउन आग्रह गरेको छ। जसका कारण तराई क्षेत्रबाट व्यापार व्यवसायका लागि काठमाडौँ पुगेका र देशका विभिन्न जिल्लाहरूमा पुगेका तराई क्षेत्रका नागरिकहरूले विशेष सावधानी पूर्वक छठ पर्व मनाउने तयारी गरेका छन्। यसलाई पनि स्थानीय प्रशासनले सोही अनुसार मनाउन आग्रह गरेको छ। तराईका मिथिलावासीहरूले जनकपुर लगायतका विभिन्न ठाउँमा भव्य तयारी गरेको देखिएको छ। अहिले भने कोरोनाका कारण त्यो उत्साह विगत जस्तो नदेखिए पनि पर्व भने मनाउने निरन्तरता रहने बताइएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले वनस्पति र जैविक विविधताको संरक्षण गर्न आवश्यक रहेको बताउनु भएको छ। पर्यावरणीय दिगो विकास एवं अनुसन्धान केन्द्र नेपालले प्रकाशन गरेको राप्ती पर्यावरण सन्देश विशेषांकको तुलसीपुर 18 हेमन्तपुरमा विमोचन गर्दै उहाँले विश्वव्यापी रूपमा पर्यावरणमा परिवर्तन आइरहेका बेला विभिन्न प्रजातिका वनस्पति र पशु पंक्षीको सुरक्षा गर्नुपर्ने बताउनुभयो। हावापानी र वातावरणलाई सन्तुलित राख्ने वनस्पतिको पहिचान गरी त्यसको संरक्षणमा जुटेमा आधुनिक खेतीपातीको उत्पादनमा समेत सहयोग पुग्ने उहाँले बताउनुभयो। पश्चिम जगत जसरी जैविक विविधताको क्षेत्रमा गहिरिएर अनुसन्धानमा अघि बढ्न नसकेको बताउँदै मुख्यमन्त्री पोखरेलले अहिले नेपाल जिज्ञासाको तहमा मात्रै रहेको बताउनुभयो। मुख्यमन्त्री पोखरेलले केन्द्रले तयार पारेको राप्ती पर्यावरण सन्देश नामक म्यागजिन वनस्पति र पन्छीको अध्ययन अनुसन्धान गर्न सान्दर्भिक सामग्री बन्नेमा विश्वस्त रहेको पनि बताउनुभयो। सो अवसरमा तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेले तुलसीपुर उपमहानगरपालिका 18 र 19 नम्बर ओडामा भएका वनस्पति र पंक्षीको अध्ययन गरेर सार्वजनिक गर्ने काम महत्वपूर्ण भएको बताउनुभयो। यसले तुलसीपुर क्षेत्रमा रहेका वनस्पति, जडीबुटी र पर्यटकीय क्षेत्रको विकासमा ठूलो सहयोग पुर्याउने बताउँदै सहयोग र सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रदेश 2 सरकारले सरकारको आफ्नो संघीय ढाँचा अनुसार नागरिकको सेवा सुविधाका लागि आफ्नै बस सञ्चालनको सुरुवात गर्न लागेको छ। प्रदेश सरकारले बस सेवा सञ्चालनका लागि अहिले 5 वटा बस खरिद समेत गरेको जानकारी गराएको छ। भौतिक विकास पूर्वाधार मन्त्री जितेन्द्र सोनालले प्रदेशवासीलाई यातायातमा सहुलियत उपलब्ध गराउन प्रदेश स्तरीय बस सञ्चालनको तयारी भएको जानकारी दिनुभयो। उक्त बस अब केही दिनबाटै सञ्चालनको तयारी भएको छ। एउटा बस खरिद गर्दा 67,95,000 खर्च भएको पनि उहाँले बताउनु भएको छ। निजी बस भन्दा सस्तो र सहुलियत दरमा जनताको सहजता र सुविधाका लागि बस सञ्चालनको तयारी भएको बताइएको छ। जस अनुसार उक्त बसलाई जनकपुर वीरगंजमा 2 वटा, जनकपुर राजविराजमा 2 वटा र राजविराजबाट वीरगंजसम्मका लागि एउटा बस सञ्चालन गर्ने प्रदेश सरकारले योजना बनाएको छ। उक्त रूटमा सञ्चालन हुने प्रदेश सरकारका बसले सहुलियत भाडा दरमा यात्रुहरूलाई र आफ्ना प्रदेशवासीलाई सहजता दिने तयारी गरेको छ। इन्द्रणी न्यूज डेस्कमा समाचार छ। नेपाल उद्योग वाणिज्य महासंघको हुन गइरहेको केन्द्रीय अधिवेशनमा दाङ जिल्ला उद्योग वाणिज्य संघको तर्फबाट संघका निवर्तमान अध्यक्ष हेमराज बन्जाडेलाई लुम्बिनी प्रदेशबाट केन्द्रीय सदस्यमा उम्मेद्वार घोषणा गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य तथा दाङ जिल्ला उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष ध्रुवराज श्रेष्ठ भारीले बन्जाडेको लुम्बिनी प्रदेशबाट केन्द्रीय सदस्यमा उम्मेद्वारी घोषणा गर्नुभएको हो। भारीले उम्मेद्वार बन्जाडेलाई टीका अबिर माला सहित खादा उडाइदिई जितको लागि अग्रिम बधाई तथा शुभकामना दिनुभयो। सो अवसरमा नेपाल निर्माण व्यवसायी महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष बलिभद्र राणा, दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष नारायण भूषाल, महासचिव नरेश कार्की, पूर्व उपाध्यक्ष ओबिन्द्र महरा, दाङ जिल्ला उद्योग वाणिज्य संघका कार्य समिति सदस्यहरू रामप्रसाद पोखरेल लगायतकाले जितको शुभकामना दिँदै केन्द्रीय अधिवेशनमा भारी मतले जिताउन सबै
एक मन एकताका साथ लागि पर्ने भन्दै सहयोगका लागि सबैमा आग्रह गर्नुभएको छ। दाङबाट प्रतिनिधित्व गर्ने सबैलाई केन्द्रीय नेतृत्वमा जिताउन लाग्नुपर्नेमा उहाँहरूको जोड रहेको छ। इन्द्रेणी न्यूज डेस्कमा खबर छ। दाङ प्रहरीले घोराईबाट 2 लाख भन्दा बढी नगद रकम सहित 7 जुवाडेलाई पक्राउ गरेको छ। जुवा खेलिरहेको भन्ने सूचनाका आधारमा खटिएको जिल्ला प्रहरी कार्यालय दाङको टोलीले हिजो घोराही उपमहानगरपालिका वडा नम्बर 16 मुना टोलमा एक घर छापा मार्दा 2,68,315 रुपैयाँ सहित 7 जुवाडेलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक गणेश चन्दले जानकारी दिनुभयो। पक्राउ पर्नेमा वडा नम्बर 16 का 4, वडा नम्बर 17 का 3 जना रहेका छन्। जुवाको खालबाट पक्राउ परेका 7 जनालाई आवश्यक कानूनी कार्यवाही अघि बढाइएको पनि प्रहरी उपरीक्षक चन्दले बताउनु भएको छ। जिल्लामा पछिल्लो समय जुवा खेल्नेहरूको संख्या बढ्दै गएको छ। जिल्लाका विभिन्न ठाउँबाट प्रहरीले खान तलासी गर्दा र सूचनाका आधारमा अनुसन्धान गर्दा उनीहरूलाई पक्राउ गरेर आवश्यक कानूनी कार्यवाही अघि बढाएको छ। यद्यपि प्रहरीले अहिले पछिल्लो समय डिजिटल प्रविधिबाट जुवाडेहरूले आफूले जुवा खेलिरहेको भेटिएको बताएको छ। यसको आधिकारिक विवरण सार्वजनिक नगरे पनि अहिले अनलाइन मार्फत र विभिन्न प्रयोग गरेर आफ्ना बिगो दाबी स्थलमा नदेखिए पनि उनीहरूले अहिले डिजिटल प्रयोगबाट बिगो दाबी गर्ने र सोही अनुसार रकमान्तर गरेर प्रयोग गर्ने गर्दा करोडौं रुपैयाँ बराबरको उनीहरूले कारोबार गर्ने गरेको प्रहरी नायब उपरीक्षक सुमित खड्काले बताउनु भएको छ। उहाँका अनुसार यो अनुसन्धानको प्रक्रिया रहेकाले अहिले नै यकिन गर्न भने समस्या रहेको उहाँको भनाइरहेको छ। दाङको देउखुरीमा मोटरसाइकलको ठक्करबाट एकजना पैदल यात्री गम्भीर घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमही भालुबाङ सडक खण्डको राप्ती गाउँपालिका 2 बाराखुटीमा मंगलबार बेलुकी 6:15 बजे पश्चिमबाट पूर्वतर्फ गइरहेको नम्बर नखुलेको मोटरसाइकलले ठक्कर दिँदा पैदल हिँडिरहेका राप्ती गाउँपालिका वडा नम्बर 2 बाराखुटी निवासी 50 वर्षका मैते कुमाल गम्भीर घाइते भएका हुन्। घाइते कुमालको टाउकोमा गहिरो चोट लागेको इलाका प्रहरी कार्यालय भालुबाङले जानकारी दिएको छ। ठक्कर दिने मोटरसाइकल चालकको खोजी भइरहेको प्रहरीले जनाएको छ। उता तुलसीपुरमा रहेको सहकर्मी रेडियो हाम्रो पहुँच तुलसीपुरले आफ्ना कर्मचारी मनिषा लामिछानेको निधनको शोकमा रेडियोबाट प्रसारण हुने मनोरञ्जनात्मक कार्यक्रम 3 दिनका लागि बन्द गरेको छ। यसैबीच आज रेडियो लगायत आफ्ना सम्पूर्ण संस्था मातहतका सबै निकाय पनि बन्द गरेको छ। सोमबार भाइटिकाको दिन रेडियोको ड्युटीमा आउने क्रममा सवारी दुर्घटनामा परि उपचारका क्रममा बाँकेमा निधन भएकी कर्मचारी लामिछानेको शोकमा 3 दिन मनोरञ्जनात्मक कार्यक्रम बन्द गर्नुका साथै आज रेडियो मातहतका सबै कार्यक्रमहरू पनि बन्द भएको जनाइएको छ। स्टेशन म्यानेजर वसन्त पौडेलले हिजो एक विज्ञप्ति जारी गरी कर्मचारी लामिछानेको निधनको शोकमा प्रत्येक घण्टा समाचारमा शोकधुन र सम्वेदना प्रसारण गर्ने र मनोरञ्जनात्मक कार्यक्रम 3 दिनका लागि बन्द भएको उल्लेख गर्नुभएको छ। विज्ञप्तिमा रेडियोको प्राविधिक सहायक पदमा कार्यरत लामिछानेको निधनले रेडियोलाई अतुलनीय क्षति पुगेको भन्दै दोषीमाथि कड़ा कार्यवाहीको माग समेत गरिएको छ। रेडियोले कुशल र दक्ष कर्मचारी गुमाउँदा रेडियो परिवार अत्यन्त मर्माहत भएको भन्दै म्यानेजर पौडेलले मृतकप्रति श्रद्धाञ्जली र परिवारजनप्रति समवेदना प्रकट गर्नुभएको छ। यसैबीच हाम्रो पहुँच बहुद्देश्य सहकारी लगायत सम्पूर्ण संस्थाहरूले पनि आज एक दिनका लागि बन्द गरिएको छ। आकस्मिक बैठकले शोक विज्ञप्ति पारित गर्दै दोषीलाई कड़ा कार्यवाहीको माग गर्दै पीड़ित परिवार जनप्रति समवेदना र मृतक प्रति श्रद्धाञ्जली व्यक्त गरिएको छ। उक्त दिन एक जीपले मोटरसाइकललाई ठक्कर दिँदा लामिछानेको उपचारका क्रममा मृत्यु भएको भने उहाँका दाजुको भने अहिले उपचार भइरहेको छ। दाङका एकजना कोरोना संक्रमित पुरुषको बाँकेमा उपचारका क्रममा मृत्यु भएको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 15 निवासी 75 वर्षीय पुरुषको नेपालगञ्ज स्थित भेरी अस्पतालमा मंगलबार बिहान 10-20 मिनटमा मृत्यु भएको हो। बाँकेका जिल्ला फोकल पर्सन नरेश श्रेष्ठका अनुसार ती पुरुषलाई कार्तिक 26 गते सन्चो नभएपछि शिक्षण अस्पताल नेपालगञ्जमा भर्ना गरिएको थियो। पीसीआर चेक जाँच गर्दा उहाँलाई कार्तिक 27 गते संक्रमण पुष्टि भएको थियो। सोही दिन उहाँलाई भेरी अस्पतालमा सारिएको थियो।
नेपालभर कोरोना संक्रमितको संख्या अहिले पनि बढ्दै गएको छ। यद्यपि पछिल्ला केही दिनहरूमा कोरोना परीक्षणको संख्याको तुलनामा परीक्षण गर्दा संक्रमित हुनेको संख्या पनि कम देखिएको छ। अब परीक्षणको दायरा बिस्तारै बढ्ने देखिएको हो, जसका कारण संक्रमितको संख्या पनि बढ्ने देखिन्छ। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या हिजो 502 थपिएका छन्। पछिल्लो 24 घण्टाको 502 जना थपिएकोमा 2878 जना भने संक्रमण मुक्त भएका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले कोरोना भाइरस सम्बन्धी विवरण अद्यावधि गर्दै थपिएका संक्रमितसँगै नेपालमा कुल संक्रमितको संख्या 2,11,973 पुगेको जानकारी गराएको छ। हाल 30,986 जना सक्रिय संक्रमित छन्। ती मध्ये अधिकांश घरमै उपचार छन्। हालसम्म 1,79,242 जना संक्रमित निको भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी गराएको छ। पछिल्लो 24 घण्टाको अध्यावधि गर्दा मुलुकभर थप 17 संक्रमितको कोरोनाबाट मृत्यु भएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1,247 पुगेको छ। आरटीपीसीआर परीक्षण कम भएसँगै कोरोना भाइरस संक्रमित संख्या पनि कम देखिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजो सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा 3,112 जनाको मात्रै आरटीपीसीआर परीक्षण गर्दा 502 जना संक्रमित फेला परेका हुन्, जस अनुसार अहिले पनि संक्रमित थपिने क्रम बढेको देखिएको छ। परीक्षणको दायरा अब बिस्तारै बढेमा संक्रमित थपिनेको संख्या पनि बढ्न सक्ने अनुमान गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मंगलबार अपराह्न भेट गर्नुभएको छ। नेकपामा पछिल्लो समय देखिएको आन्तरिक समस्याबारे परामर्श गर्न अध्यक्ष दाहाल शीतल निवास जानुभएको बुझिएको छ। अध्यक्ष दाहालका प्रेस सल्लाहकार विष्णु सापकोटाका अनुसार अध्यक्ष दाहाल शीतल निवास जानुभएको हो, तर के विषयमा छलफल भएको भन्ने बारेमा जानकारी नभएको उहाँले बताउनुभयो। बुधबार सचिवालय बैठक तय भएकाले पार्टीको आन्तरिक विषयमा छलफल गर्ने सम्भवतः अध्यक्ष दाहाल शीतल निवास जानुभएको उहाँले अनुमान गरेको सुनाउनुभयो। तर राष्ट्रपति विद्यादेवी भण्डारीका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले नेकपाको आन्तरिक विवादका बारेमा राष्ट्रपतिको चासो हुने कुरा नभएको बताउनुभयो। देशको विविध विषयमा नेताहरूसँग छलफल र परामर्श हुनु सामान्य भएको भन्नुहुँदै उहाँले आजको छलफलबारे आफूलाई जानकारी नभएको पनि बताउनुभयो। इन्द्रेणी न्यूज डेस्कमा खबर छ। यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौं। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। देशले संघीय शासन व्यवस्था अपनाएको 5 वर्ष हुन लाग्दा पनि जिल्ला तहका संरचना र प्रदेशको अधिकारभित्रका कतिपय विषय अझै विवादित। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्रभावकारी कार्यान्वयन गर्न सबै स्थानीय तहलाई निर्देशन। ढाङ्का एकजना कोरोना संक्रमित पुरुषको बाँकेमा उपचारको क्रममा मृत्यु। खोराहीबाट 2.5 लाख बढी रकम सहित 7 जना जुवाडे पक्राउ। नेपालीको दोस्रो ठूलो चाड तिहार पर्व हिजो दोस्रो दिन किजा पूजा गरिएसँगै समापन। तराईमा भने छठ पर्वको तयारी उल्लासका साथ सुरु। र वनस्पति र जैविक विविधताको संरक्षण गर्न आवश्यक रहेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलको भनाई। हवस् त अहिलेलाई हाम्रो परिवेशको यो समय सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छविपुरी आज्ञा माग्छौं। नमस्कार।